यसरी हेर्नुहोस् यसरी पिस्दो रहेछ जुस त हो यसैले भिडियो गर्दै रह सब देख के हेलो एभ्रीवान वेलकम ब्याक टु आवर च्यानल र आज चाहिँ है तपाईँहरूलाई एउटा सानो एउटा ब्लग देखाउनु गइरहेको छु सो आई होप तपाईँहरूले हेरिदिनुहुन्छ भनेर र भिडियो राम्रोसँग हेरिदिनु होला है अनि आजको ब्लग चाहिँ के छ भन्दाखेरि आज एकदम स्पेसल तपाईँहरूलाई कसरी है अहिले चाहिँ म भन्नु सक्दिनँ ब्लग भिडियो पुरा हेरिदिनु होला र मन पराउनु भयो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला ओके स्टे ट्युन्ड अब चाहिँ हामी गइरहेको छु तपाईँहरूलाई है सुगर केनको दामी जुस कसरी जुस भनिन्छ तपाईँलाई देखाउने छु हेरिदिनु होला नानीले भैया पुरा यसो पिसो है पुरा देखायो हामी भिडियोमा पुरा नै यसो पिसकै देखाऊ पुदिना झल के बिना यसको क्या मजा आयो यसरी हेर्नुहोस् यसरी पिस्दो रहेछ जुस यति मजाले हेर्नुहोस् यो भैयाको जुस हेरिदिनु होला है तपाईँहरू सेयर गरिदिनु होला भिडियोलाई विचार कति दुःख गर्नुहुन्छ हेर्नुहोस् मासी आबि खाएगा मासी खाएगा अरे पुदिना झाल के बनाऊ पुदिना अच्छा वाला झालो यार अभी किन कति मजाले जन्मको जुस अरे 10 रुपियाँ थाहा नि 20 रुपियाँ हो क्या सुगर केन कति राम्रोसँगले मजाको छ सुगर केन कति मजाले जुस आउँछ ये आदमी को ना ये आदमी बेचारा इतना मेहनत करता है तो इसीलिए वीडियो कर दे रहा सब देख के इसका वो क्या बोलता है इसका गन्ना का जूस पियो बोल के ना भाई सब देख के गन्ना का जूस पियो बोल के हम वीडियो कर दे रहा है बेचारा देखिए कितना मेहनत कर रहे हैं उधर भी आ गया गन्ना का जूस पीने इसको तो गन्ना बोलता है गन्ना क्या डाला नमक डाला नमक डाल दिया पियो मैसे पियो गन्ना जूस पियो पियो बा मासुले हेर्नुहोस् कति मजाले भालो लाग्छ हँ भालो लाग्छ त हामको तेरो अभि हँ अर्को भाइ होइन भाइको बोलाउ न पहिले भाइको आने त ₹20 गर्दो बोल रहा बोतलमै डाल्दो मासीको थाल्दो न पहिले उसको धाम्पी क यो मासीको थाल्दो बोतलमै थाल्दो हँ हाम्रो फेरि पिस्दो फ्रिजमा न अच्छा हो न इतना छोटा वाला पीस है थोड़ा बड़ा वाला पीस हो ना ये गिर जाएगा अच्छा ये उसमें डाल दो ना पहले बोतल का है नमक वाला बोतल है 2 गिलास ले जाओ 2 गिलास वाला बोतल है
तर गिर रहा है देखो अहिले मैले पनि जुस खाँदै छु भैयाको जुस दामी भिडियोलाई पुरा सेयर गरिदिनु होला भैयालाई बिचरा यति दुःख गर्छ है यति नै थियो है गन्नाको जुस खाने लागि भिडियो मन पराउनु भयो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू सो मच फर वाचिङ।